नमस्कार साथी म रवि कुमार र यहाँ संपूर्ण हमारे इस यूपी एडवाइस चैनल में स्वागत है। क्या तपाईले एउटा नयाँ गोप्य कुरा थाहा छ? यदि 2021 में चाहिँ तपाईले आजसम्म कसैले पनि आफ्नो सपनामा पनि नसोचेको नयाँ गोप्य काम युवा गरेर आफ्नो श्रीमतीलाई मक्खा पार्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुहोस् कि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ इष्ट मित्रहरूसँग इमोमा च्याट अथवा कुराकानी गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरू मध्ये लगभग 99% इमो प्रयोगकर्ताहरूले एउटा नयाँ गोप्य कुरा थाहा छैन होला कि केही दिन पहिला मात्रै इमोले चाहिँ एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङ लिएर आएको छ जुन चाहिँ तपाईँको इन्स्टल रहेको यो इमो एपभित्र लुकेर बसेको छ र सँगसँगै तपाईँहरू मध्ये कतिपय इमो प्रयोगकर्ताहरूले यसको बारेमा कुनै पत्तो पत्तो नै छैन होला। तर यदि तपाईँले भर्खरै इमोको त्यो नयाँ गोप्य सेटिङलाई मैले भने अनुसार आफ्नो इमो एकाउन्टमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब चाहिँ तपाईँले आफ्नो इमो एकाउन्टको प्रोफाइल पिक्चरको ब्याकग्राउन्डमा चाहिँ आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ र सँगसँगै आफूलाई मनपर्ने गीत सङ्गीतलाई पनि राख्न सक्नुहुन्छ र त्यसपछि तपाईँको श्रीमतीले अथवा अरू कुनै पनि व्यक्तिले चाहिँ लुकी चोरी तपाईँको इमो प्रोफाइल पिक्चरलाई हेर्दाखेरि यदि त्यतिखेर जसले पनि तपाईँको इमो प्रोफाइलको ब्याकग्राउन्डमा चाहिँ तपाईँको श्रीमतीको फोटो देख्नेछ र सँगसँगै तपाईँलाई मनपर्ने गीत बजेको सुन्नेछ त्यो व्यक्तिले तपाईँसँग डाहा गर्नेछ भने तपाईँको श्रीमती चाहिँ अचम्म पर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो इमो एकाउन्टको प्रोफाइल पिक्चरको ब्याकग्राउन्डमा चाहिँ कसरी आफ्नो श्रीमतीको फोटो र आफूलाई मनपर्ने गीत सङ्गीतलाई राख्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ TIPS र त्यसपछि युआरमा एकचोटि टच गर्नुहोस् ल त सुरु गरौँ। शत्रु सबैभन्दा पहिला तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई चाहिँ यहाँनिर अपडेट गर्नु होला। मैले चाहिँ अलरेडी अपडेट गरिसकेको छु त्यसै कारणले गर्दा म चाहिँ यसलाई यहाँनिर यसलाई डाइरेक्ट ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा पनि तपाईँको इमो एकाउन्ट यसरी नै ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ तपाईँको इमो प्रोफाइलको पिक्चर देखाउनेछ। तपाईँले चाहिँ यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि आफ्नो इमो प्रोफाइल पिक्चरमाथि फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले त साइडमा देख्न सक्नुहुन्छ एउटा एडिटको बटन रहेको छ, तपाईँले यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड लेखेको छ, तपाईँले चाहिँ यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो प्लसको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको यहाँनिर ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईँले यहाँनिरबाट आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्नु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो केटीको फोटोलाई यहाँनिर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले हामीले के गर्नुहोस् भन्दाखेरि तपाईँले हामीले तलपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँ हामीले अलिकति तलपट्टि आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले हामीले देख्न सक्नुहुन्छ म्युजिक विच गाइड लेखेको छ, तपाईँले चाहिँ यसमा टच गरेर यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ विभिन्न प्रकारको गीत सङ्गीतहरू रहेको छ र अब चाहिँ तपाईँले हामीले के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईँले हामीले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा गीत सङ्गीतलाई सेलेक्ट गर्नु होला। म चाहिँ यो गीतलाई सेलेक्ट गर्छु र यति गरिसकेपछि अब यो गोपेट्रिक अथवा तपाईँको इमो प्रोफाइलको ब्याकग्राउन्डमा चाहिँ तपाईँको श्रीमतीको फोटो र तपाईँलाई मनपर्ने गीत सङ्गीत चाहिँ यहाँनिर सेट भइसकेको छ र यसलाई देखाउनको लागि म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर दुई तिनचोटि ब्याक गर्छु र त्यसपछि अब म चाहिँ यहाँनिर मेरो इमो प्रोफाइल पिक्चरमाथि टच गर्छु, फेरि मेरो इमो प्रोफाइल पिक्चरमाथि टच गर्छु र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले अघि भर्खरै सेट गरेको त्यो केटीको फोटो चाहिँ मेरो इमो एकाउन्टको प्रोफाइल पिक्चरको ब्याकग्राउन्डमा सेट भइसकेको छ र सँगसँगै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो इमो प्रोफाइलको ब्याकग्राउन्डमा चाहिँ मलाई मनपर्ने गीत सङ्गीत पनि बजिरहेको छ। अब चाहिँ यसरी नै कसैले पनि तपाईँको इमो प्रोफाइल पिक्चरलाई चेक गर्दाखेरि त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिले पनि अब चाहिँ तपाईँको इमो प्रोफाइलको पिक्चरको ब्याकग्राउन्डमा चाहिँ तपाईँको श्रीमतीको फोटो र तपाईँलाई मनपर्ने गीत सङ्गीत चाहिँ बजेको सुन्ने र देख्नेछ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, साथसाथै फेरि अर्को नम्बर बाटौँला।